आ, नमस्कार जति पनि इपिएस भाषा परीक्षाको तयारी गर्दै हुन्छ तपाईँहरू सम्पूर्णलाई आजको नयाँ भिडियोमा धेरै धेरै स्वागत गर्न चाहन्छौँ र आजको भिडियोमा हामी इपिएस टपिक बुक अन्तर्गतको युनिट थर्टी टू सामसिप इगोवा फोकनाल एनुन सामगे थाङुल मगयो गर्मीयामको अति गर्मी, गर्मी दिनमा चाहिँ साम्गे थाङ खाइन्छ यो पाठमा भएको लिस्निङ क्वेसनहरू अध्ययन गर्नेछौँ र भिडियो सुरु गर्नुभन्दा अगाडि कृपया भिडियोलाई लाइक गरिदिनु होला र नयाँ साथीहरू हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला जसले गर्दा आगामी पाठहरूको भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँहरूले हेर्न सक्नुहुनेछ र अब सुरु गरौँ आजको विषयवस्तु 듣기 1에서 2번 युनिट 32, EPS Topic टपिक थुत्की अन्तर्गतको 1 इभन एक 2 दुई मा थाउम खुरिमुल 보고 आलमाजुन 대답을 고르십시오. दिएको चित्र हेरेर मिल्ने उत्तर छान्नुहोस् भनेको छ र क्वेसन नम्बर एकमा यता हामी गाजरको चित्र दिएको छ र अब यसको लिस्टिङ सुनौँ 1번 이것은 무엇입니까? 1 양파입니다. 2 당근입니다. 3 감자입니다. 4 생선입니다. 에그누멀고 이것은 무엇입니까? 머네서 에그누멀과 먼저 양파입니다. 배아지 수개구리 빼죠너말이 थाङ्गुन इम्निदा गाजर हो तिनमा खाम्जा इम्निदा आलु हो चारमा भनेको छ सेङसन इम्निदा के हो त यो दुई नम्बरमा भनेको थाङ्गुन त्यसैले यसको सही उत्तर भयो अप्सन नम्बर दुईको थाङ्गुन इम्निदा अब क्वेसन नम्बर दुईमा यहाँ माछालाई एउटा झालीमा राखेर यहाँ पोलिरहेको छ पोल्नु अथवा सेकाउनु सेकेर पोलिरहेको छ र यसको अब लिसिङ सुनौँ 2번, 지금 무엇을 합니까? 1. 생선을 굽습니다. 2. 생선을 튀깁니다. 3. 생선을 삶습니다. 4. 생선을 볶습니다. 3. 먼저 지금 무엇을 합니까? 5. 어, के गरिरहेछ भनेर छ र अप्सन नम्बर एकमा सेङसन उल खुपसुम निधा माछा पोलिरहेको छ नम्बर दुईमा सेङसन उल थुग्युम निधा माछा तारिरहेको छ नम्बर तिनमा सेङसन उल साम्सुम निधा माछा उसिनिरहेको छ चा। र चारमा सेङसन उल फोक्सुम निधा माछा भुटिरहेको छ के गरिरहेको त यो माछालाई पोलिरहेको हुनाले यसको सही उत्तर भयो अप्सन नम्बर एकमा भनेको सेङ्सन खुप सुम्दा ओभन तिन नम्बरदेखि पाँच नम्बरमा यागिरुल थुटको छिलमुनि आल्माजुन थेदाबुल खोरुसिपसियो कुराकानी सुनेर प्रश्नसँग मिल्ने उत्तर छान्नुहोस् भनेको छ र अब क्वेसन नम्बर तिनको अप्सनहरू हेरौँ इ सारामोन ओ हानगुक उम्सिक उल छो हाम्निदा भनेको छ यो मानिसले किन कोरियन खाना मन पराउँछ अप्सन नम्बर एकमा हान्गुक उम्सिकुन सिगो थाम्निदा कोरियन खाना अमिलो र गुलियो भएर नम्बर दुईमा हान्गुक उम्सिकुन मेप्चिमान मेप्जी आनसुम्निदा कोरियन खाना मिठो नभएर नम्बर तिनमा हान्गुको उम्स उम्सिगुन मेप्चीमान मासिस सुम्निका सुम्निदा कोरियन खाना पिरो भए तापनि मिठो हुने भएकाले नम्बर चारमा हान्गुम्सिगुन सिङखप्चिमान मासिस सुम्निदा कोरियन खाना खल्लो भए तापनि के हुन्छ मिठो मिठो हुन्छ अब यसको 리스닝 수능. 3번. 수피카 씨는 한국 음식을 좋아해요? 네, 정말 좋아해요. 한국 음식은 맵지만 맛있어요. 왜 먼저? 게다가 이제, 기릴래 소차. 수피카 씨는 한국 음식은 좋아해요, 왜냐죠? 수비야 이제는 리안 가나, 몬 브라운 운져, 왜냐, 소대교 페리케 딜이 완져. ने छङमाल छोआयो हजुर साँच्चीकै मन पराउँछु हान्गुको उम्सिकुन मेप्चीमान मासिस सयो कोरियन खाना पिरो भए तापनि मिठो हुन्छ किन मन पराउने रहेछ त कोरियन खाना मेप्ची मिठ पिरो भए तापनि मिठो हुने भएकाले यसको सही उत्तर भयो अप्सन नम्बर तिनको हान्गुको उम् उम्सिकुन म्याप्चीमान मासिस सुम्निदा अब क्वेसन नम्बर चारको अप्सनहरू हेरौँ 아, 어, 무슨 음식에요 천, 임니카 원이야. 군, 음식해만거리라고 싶어 먼 옵션 번호 풀고기, 2. 비빔밥, 3. 김치찌개, 라, 네인장찌개 어, 왼쪽 리싱 수능. 4 번. 김치찌개는 어떻게 만들어요? 먼저, 김치를 볶으세요. 그리고 물을 넣고. 끓이면 돼요. 에 김치찌개는 어떻게 만들어요, 만져? 김치찌개 코스리 만아인자 만져. 게릴에 만져 김치를 포구세요. 김치라리고 아니 무룰 나고, 면 도요. 구 आ, पानी राखेर रा, उमाल्यो भने हुन्छ भनेको छ र कुन खानाको बारेमा वर्णन गरिएको छ त खिम्ची चिगे अप्सन नम्बर तिनमा भएको खिम्ची चिगे यसको सही उत्तर चाहिँ अब क्वेसन नम्बर पाँचको अप्सनहरू हेरौँ क्वेसन नम्बर पाँच हेरौँ इ सारामी यरुमे मग्नुन उम्सिकी आनिन गसुन मस निका भनेको छ यो मान्छेले यरुम ग्रीष्ममा खाने खानेकुरामा खाने नहुने कुरा के हो भनेको छ 넘호일마 냉면 2. 마 삼계 삼계 삼계탕, 번삼겹살다마 콩국수. 5. 오 번. 수진 씨는 요즘처럼 더운 여름에 보통 뭘 먹어요? 저는 시원한 냉면이나 콩국수를 자주 먹어요. 그리고 힘이 없을 때는. के भन्छ केटाले भनेको छ सुजिन सिनुन योजुम छरम जी आज अहिलेको जस्तो थउनयरुमे फोथुङ मो म गयो गर्मीयामको गर्मी हुने गर्मी ग्रीष्ममा प्राय के खानुहुन्छ भनेर सोधेको छ र केटीले भन्छ छनुहुन् सियोनहान नेङ्मेङ हिना म चाहिँ शीतल नेङमेन नेङमेन आइस नुडल्स वा खोङ्गु सुरुल छाजु मगायो खोङ्गुसु प्राय खान्छु खुरीको हिमी अफनुन तेन हुन् शक्ति नभएको बेलामा चाहिँ साङ्गे थाङ्दो गयो साङ्गे थाङ पनि खान्छु भनेको छ र अब यहाँ भनेको छ नखाने कुरा भनेको छ उसले के छ नेङमेन पनि खाछ दुईको साङ थाङ पनि खाछ शक्ति नहुने बेला खान्छु भनेको छ तिनमा सा सामगेप र चारमा खोङ्गु सु पनि खान्छु भनेको छ र नमिन्ने भनेको उसले चाहिँ यो सामगेपसाल साल भिडियोलाई अन्तिम समय हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद कृपया के कस्तो लाग्यो सल्लाह सुझाव अनि नबुझेको कुरा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र फेरि हाम्रो भेट अर्को नयाँ भिडियोमा हुनेछ धन्यवाद